चाँडो त के चाँडो छुट्टी भन्नु हैन आज अब आज अन्तिम दिन क्लासको अनि काफल खाना जाने भन्ने भएर म चाहिँ अहिले यहाँ सीता पेट्रोल पम्पमा छु केटाहरू आउँदै छन् अनि केटाहरू आइसकेपछि यहाँ त टक्क लाएर हामी काफल खाना जान्छौँ आज हेमन्तले चाहिँ काफल खाना कहाँ लैजाने भन्ने छ हामी मसिने गाउँमा छौँ यो चाहिँ पारीको टक्क यहाँबाट दामी दामी हाइटमा आइपुग्यौँ अब हामी यहाँ बाइक राख्छौँ अनि हामी जङ्गलतिर जान्छौँ काफल खाना हाम्रो काफलको बोटै यहाँ हामीले भेटाइसक्यौँ हामीले देखिसक्यौँ हामी काफल देखिसक्यौँ के कस्तो भइरहेको छ हलो समर होइन समर भ्याकेसनको लगभग आजबाट छुट्टी भयो नि त हाम्रो कलेज अनि अब हामी 15 दिनलाई छुट्दैछौँ लगभग त्यो भएपछि यो चन्द्रगिरीको डाँडाभन्दा अलिक तलपट्टि काफल खाने प्लानमा आएको त्यहाँनिर चाहिँ काफलको बोट पनि भेट्थ्यो है अब यहाँ बाइकमा हेलमेट 15,000 त्यो दामला नि त्यो साइलेन सरले पन्ध्र हजारको हेलमेट भयो भने नि यस्तो गाह्रो हुन्छ नि कहाँ राख्ने चाहिँ हामी बोटतिर जाउँ अनि चट्ट काफल हेरौँ है पहिला फल्नु पऱ्यो अनि फलेर भएन फलेको पाक्नु पऱ्यो अनि पाकेको र बल्ल फेरि त्यो पाकेको हामीले खान मिल्ने ठाउँको हुनु पऱ्यो पब्लिक ठाउँमा हुनु पऱ्यो कसैको प्राइभेट ठाउँमा चाहिँ हामीलाई खानु दिँदैन नि त बोट भेट्थ्यो है अब त्यो त्यहाँ लिएर हो बोट त रहेछ तर दाना चाहिँ एउटो छैन हो यहाँ त काफलको दाना चाहिँ एउटा छैन अब यो बाटो हामी अगाडि जाँदा पक्कै पनि हामी भेटिने चाहिँ आस छ हामी आस पनि बाँच्यो हो अहिले चाहिँ हामी आउने बेला चाहिँ यो कलङ्कीबाट नैकाप हुँदै माथितिरै हेऱ्यो माथितिरै हेऱ्यो यो चन्द्रगिरीको बेसै हो चन्द्रगिरीको बेस छ शर्माजी अब यहाँ काफल नदेखे पछाडि अब हामी यहाँदेखि अगाडि जानुपर्छ अगाडि पक्कै भेटिन सक्ला भेटिनु पनि पऱ्यो है यो त बोट रहेछ भन्ने त थाहा भयो नि कम्तीमा होइन बोट भेटियो भने काफल त भेटिन्छ बोट भेटिन्छ जङ्गलमा बोट भेटिन्छ बोट भेटियो भने काफल चाहिँ पक्कै बोटमा भेटिने हो नि त त्यो भएपछि काफल पनि भेटिन्छ नास्पति छ तर यो नास्पति हाम्रो होइन चोर्दाखेरि गाली खान सकिन्छ त्यो चाहिँ सम्भावना छ नास्पति खाने बेला भएन नि त चोरेको हो यो रियलमा चोरेको म चोर हो मात्रै भन्न नसकेर यिनले नत्र रियलमा चोरेकै हो काफलको बोट चाहिँ त्यहाँनिर भेट्थ्यो तर काफल रहँदैछ होइन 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 अब अहिले बल्ल पाक्ने बेला भयो काफल त खासमा होइन यस्तो होला नि घर नजिक भएर खाइदियो होला नि नजिकको भएको त्यहाँ घरमा जानुपर्छ ए साथीको घर हो ल ल ल यहाँ काफलको दाना चाहिँ भेट्थ्यो नि त त्यो भएपछि काफल भेटिन्छ कि त अगाडि जानु ल ठिक छ अब हामी माथि जान्छौँ त्यहाँ चाहिँ भेट्थ्यो कि अलिकति दुई चार दाना त्यो भए पछाडि माथि जाँदा हामीले काफल पक्कै भेट्छौँ नि त भेटे पछाडि खान्छौँ अरू चाहिँ भयो नि होइन यो कन्दमूलहरू हो नि त यसलाई चाहिँ हाम्रो गाउँमा पानी अमला भन्छ यस्तो गर्ने पुछ्ने जङ्गलमा आएपछि त अलिअलि फोहोरलाई चाहिँ आँखा चिम्लेर सफा छ भनेर मानेर खानुपर्छ टर्रो पानी चाहिँ आउँछ टर्रो हुन्छ नि त फेरि पानी अमला होइन पानी अमला भनेको यो हो त्यसको जरामा चाहिँ दाना हुन्छ आलुको जस्तो तर सानो किचरा मसिना भनौँ न हो त्यसैलाई चाहिँ ल्याम्मा खाने ल हामी चुत्रो चाहिँ खाने आइयो होइन ल फाइनल्ली का पाइन्छ काफल चुत्रो पाइएपछि काफल नपाइने कुरै हुँदैन त्यसलाई भन्छ चुत्रो मेरो छाता ल्याए बा हाम्रो घरतिर चुत्रो भन्ने मेरो ब्याग ल्याए दामी हुन्थ्यो त्यो छाता यस्तो गर्ने अनि हल्ला झ्याम्म लगेर लाने
तर यसको डिफेक्ट चाहिँ एउटा छ नि काँचो खायो भने हैन रगत मासि पर्छ तर पचाइन्छ हामीले चर्पीमा बास रगत मासि हो कि मासि रगत हो सब पर्छ अब यो नै रगत जस्तो छ कस्तो लागिरहेछ शर्माजी खाइरहेछ के सम्झेर खाइरहेछ चुट्रो चुट्रो हजुर हामी बस्ने ठाउँ क्या हाइवेको छेउमै के माथि नै यता हाइभिजनतिर के पुरै पाइन्थ्यो भने चुत्रो त्यता सब यस्तो घारी नै घारी हुन्थ्यो पहिला हाल न होइन मेरो हातमा हाल ल शर्माजीले चाहिँ डोनेट गरिरहेछ नि होइन माथि न हाल न यस्तो कलर भयो अब धेरै नखाउँ किनभने काफल अहिले खानु पऱ्यो पहिला काफल खाउँ काफल धेरै पाएन भने चाहिँ फेरि फर्केर आउँ चुट्रो खाउँ चुट्रो त जति नै पाउँछ नि त थोरै होइन मजाले पाउँछ जति नै पाउँछ त्यो भएको भएर टेन्सन नै नगरौँ त्यसै जस्तो त खानु भएन क्या हो कि नि दाइ मैले त्यस्तै खान्छु है होइन काफलै खान आयो जस्तरी काफल भेटाइयो वा मुनि छ क्या यो मुनिको एउटा हन्टिङ हान्ने हालौँ होइन खाइदिउँ धेरै खाइसकेको नि त होइन है ब्रदर म यहाँ बसेर त्यो भएको ए ल उतापट्टि जाउँ उतापट्टि टन्ने छ बोट ल जानु भयो नि बट त्यत्रो धेरै कुन बट हो र उतै देखिरहेको ए अँ तल र तल यसलाई भन्छ काफल है है अनि यसलाई भन्छ हन्टर एउटा भुटानमा जान जान दिँदैन हामी एकचोटि के भयो भने उतातिर जाउँ यहाँ होइन काफलमा आएपछि म कहानी नि सुनाउँछु हामी एकचोटि काफल खान गइयो साना साना केटाहरू थुप्रै मुला आउँदै थुप्रै खाएर चढेर टन्ने खाएर खाइरहेछन् त्यहाँ अगाडि हेर्नु त्यहाँ टन्ने खा त तिमी यता आएर भिडियो भन हामी मेरो झोला नुन थियो अनि एउटा सानो बोटमा धेरैजना चढेपछि त बोट भाँच्छ नि हो बरु उतापट्टि जाने चाहिँ तलैबाट हो कि यतैबाट मिल्छ अन्त बाटो अनि तिनीहरूलाई लाज लाग्यो अनि तिनीहरूले त्यस्तै छोडेर भाग्यो कि लटरम्मै पाकेको काफल हामीले त्यही भुइँभरि हाँगाबाट टिपेर बाटो खोज एक झोला बनाएर चाहिँ घर आइयो त्यस्तो कहानी नि छ कि काफल लान जाँदाको हेर्न त यहाँ चुत्रो स्ट्रगल टु ह्याभ अ काफल हियर अयु धन्नै गोल्टिन सर हेमन्तले हातमा पन्जा लगाएर अनि पन्जा लगाएर के काम लाग्छ नि काँडा हो पन्जा ला भनेर काँडै समाएर हिँड्ने भन्ने चाहिँ होइन क्या रेनकोट लगाएर पन्जा लगाएर उसले बाटो बनाउँदैछ अनि हामी चाहिँ पछि पछि फलो गरिरहेछौँ कुन चाहिँ कालो कि यो बाटो हामी स्ट्रगल गर्दै त्यो बोटसम्म जान्छौँ त्यहाँनिरको यो कुन चाहिँ हो यो चाहिँ काफलको बोट हो हेरौँ अब त्यहाँ फल्या छ पाकेको छ के कस्तो छ दुःख गरेर चाहिँ दुःख गरेअनुसार काफल पाउँछ पाउँदैन होइन गएपछि थाहा हुन्छ मैदानमा नउत्री जित हार भन्ने कुरो हुँदैन पहिला काफलको बोटसम्म जाउँ त्यसपछि लटरम्म पाकेको काफल खाउँ होइन त्यसपछि चाहिँ फेरि के गर्ने गरौँला है त झाडी फाँड्नलाई यति लामो लट्ठी अनि अर्को उहाँ छ एउटा फेरि जन्तु उसले त चिलाउने यत्रो हिँडाएर मुलाहरू बडीमानको जुगा छ नि त खै खुट्टा लाने ओ काँचिरहेको बडीमानको जुगा छ होइन छैन त काफल अनि चुट्रो ऐँसेलु
निलार में ना कोपरे मजाले उल्टे गाड़ा ले अनि अब एक डेढ़ आप फोटो खींचे रा हमें चाहिए अब निस्किन सों साथ यार आगे डिगाई साके पुष्पेरा ताम्रो सिसिर ब्रो चाहिए आगे डिगाई हमें चाहिए यार जहाँ तेरी सों है ना ये जंगल में मजाले देखें तो नहीं ये जंगल पूरे छापा आने रहा यो है हाँ ऐसा � कंप्लीटली सॉकिंग वन ना मिलता है